सो मैले चाहिँ यो फ्रेसनर पनि किनेको छु है। यो थुप्रै भयो युज गरेको हैन। यसको सब बास्ना सास्ना गइसक्यो। सुरुमा कस्तो कडा हुन्छ। यो फ्रेसनर किनेको छु। हेरम यो झुन्डाउने भनेको त माथि राख्नु रहेछ। यहाँ राख्नु रहेछ। ल ठिकै छ हैन। सो लेट्स सी हाउ इट इज। सो अनबक्सिङ गरौ अनि राखौँ। 30 डेज लास्ट गर्छ भने चाहिँ एप्पलको फ्लेभरमा कार फ्रेसनर हैन। यो पिल अफ भने हैन यहाँ $3 मा किनेको है मैले। अनि यसलाई टक्क फिटिङ हान्यो। ल विन्डस्क्रिन क्लिनर एन्ड वाटर रिपेलेन्ट। सो यसले चाहिँ वाटर अनि के हो बग्स रे फ्रोस्ट एन्ड स्नो रिपेल गर्छ। इन्स्ट्यान्ट क्लियर भिजन भन्दै छ हैन। यो चाहिँ त्यो हाम्रो त्यो पानी छर्काउनेको त्यहाँ राख्ने। अलरेडी पानी छ क्या हो त्यो भएर यो मात्रै थोरै हाल्दिन्छु म हैन। सो लेट्स सी हाउ इट इज। यसलाई पनि $11-12 परेको थियो। सो अगाडिको बोनेट खोल्नलाई चाहिँ नर्मली यस्तो यहाँ हुन्छ। यसरी यो खोल्यो भने त्यहाँ हुन्छ हो हैन। मैले चाहिँ अलरेडी यहाँ पानी छ त्यही भएर यो चाहिँ थोरै मात्रै हाल्छु। यो पानी थपिदिन्छु म जस्ट नर्मल वाटर है। Start my car and see how it worked. पहिलाको भन्दा गाज चाहिँ आछ तर खै राम्रो भयो कि भएन है। अगेन ट्राई गरौँ हैन। राम्रो नै भयो जस्तो लाग्छ के रे। सो देयर यु गो गाइज हैन। कसरी त्यो पानी हाल्ने अनि यो केमिकल हाल्यो भने राम्रो हुन्छ हैन। कसरी केमिकल हाल्ने भनेर देखाइदिएँ मैले। सो आई विल सी यु इन माई नेक्स्ट भिडियो।